लोकप्रिय पत्रकार रवि लामिछाने र उनकी पत्नी निकिता पौडेललाई कोरोना संक्रमण पुष्टि भएको छ। गत मंगलबार रातिबाट हल्का ज्वरो आएपछि पीसीआर टेस्ट गर्दा रवि लामिछाने र पत्नी निकिता पौडेललाई कोरोना संक्रमित पुष्टि भएको हो। दुबईको स्वास्थ्य अवस्था सामान्य रहेको छ। केही पेशागत क्रियाकलापले र केही आफ्नै लापरवाहीले संक्रमित भएको हुन सक्ने रवि लामिछानेले जानकारी दिएका छन्। कोरोना संक्रमण पुष्टि भएपछि रवि लामिछानेले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, गत मंगलबार रातिबाट हल्का ज्वरो आएपछि हिजो पीसीआर टेस्ट गर्दा म र निकिता दुबईमा कोरोना पोजिटिभ देखिएको छ। हामी दुबईको स्वास्थ्य सामान्य छ। केही पेशागत क्रियाकलापले र केही आफ्नै लापरवाहीले संक्रमण भएको हुन सक्दछ। घरमा हामी दुई मात्रै छौँ, त्यसैले धेरै समस्या छैन, तर घरमा वृद्ध अवस्थाका सदस्यहरू हुनेले चाहिँ बिल्कुल लापरवाही नगरौँ भनेर उनले सामाजिक सञ्जालमा लेखेका छन्। चर्चित पत्रकार हुन् रवि लामिछाने, जसले सिधा कुरा जनतासँग कार्यक्रम सञ्चालन गर्दै आएका छन् टेलिभिजन न्युज 24मा। उनको लोकप्रियता सिधा कुरा जनतासँग कार्यक्रम सञ्चालन गर्दै जाँदा उनका कामका कारण भएको हो। उनी निरन्तर यो कोरोनाको टाइममा पनि आफ्नो कर्ममा लागिरहे। निरन्तर कर्ममा लाग्ने क्रममा अहिले आएर उनलाई कोरोना पोजिटिभ भएको छ। उनीसँगै उनकी पत्नी पुडेला पनि कोरोना पोजिटिभ भएको छ। स्वास्थ्य अवस्था सामान्य भएको हुनाले त्यति धेरै आतिनुपर्ने छैन, तर यो समय कोरोना पोजिटिभ यसलाई लापरवाहीको रूपमा चाहिँ कसैले पनि लिनु हुँदैन। भेटघाट गर्दा होस्, हरेक ठाउँमा जाँदा, भिडभाडमा जाँदा मास्क, सेनिटाइजर यी कुराहरू सधैँ सचेत भएर प्रयोग गर्नुपर्छ। रवि लामिछाने उनको आफ्नै केही लापरवाही, पेशागत क्रियाकलाप र केही लापरवाहीको कारणले संक्रमण भएको हुन सक्ने उनले बताएका छन्। रवि लामिछाने घरमा उनकी पत्नीसँग मात्रै बस्ने हुनाले त्यति धेरै समस्या छैन, तर जसको घरमा वृद्ध अवस्थामा रहेका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एकदमै सचेत रहनुपर्छ, बिल्कुल लापरवाही गर्नु हुँदैन भनेर पनि रवि लामिछानेले सन्देश दिएका छन्। यो कुरा सबैले मनन गर्नु एकदमै आवश्यक छ। जसको इम्युनिटी पावर धेरै छ उसले त कोरोनालाई जित्न सक्ला, तर जो दीर्घ रोगी, जो वृद्ध अवस्थामा रहेका व्यक्तिहरू हुनुहुन्छ, जसले नियमित औषधि सेवन गरिरहनु भएको छ, उहाँहरूलाई यदि कोरोना पोजिटिभ देखियो भने त्यसपछिको स्थिति पक्कै भयावह हुन सक्छ। त्यसैले गर्दाखेरि सचेत रहौँ। घरबाट बाहिर जाँदा गर्नुपर्ने र अप्नाउनु पर्ने सावधानीहरू अप्नाऊ। रवि लामिछाने जो चर्चित पत्रकार हुन्, उनलाई पनि कोरोना पोजिटिभ देखिएको यो कुराले साँच्चै धेरैलाई दुखी पक्कै तुल्याएको छ। उनले नियमित गर्ने कर्म सिधा कुरा जनतासँगमा आइसकेपछि उनले धेरै पीडितको आँसु पुसेका छन्, त्यसैले पनि उनी लोकप्रिय छन्। अब यो कोरोना पोजिटिभको यो खबरले पक्कै पनि धेरैलाई दुखी तुल्याएको छ। शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ रवि लामिछाने र उनकी पत्नी निकिता पौडेलको, र छिटोभन्दा छिटो कोरोनालाई जितेर फेरि पनि नियमित जसरी काम गरेका थिए त्यसै गरी काम गर्न सक्ने स्ट्रङ भएर फेरि पनि कार्यक्रम सञ्चालन गर्न आउँ छिटोभन्दा छिटो, हामी यही कामना गर्छौँ। यही कामनाको साथै आजको लागि हामी यो प्रसङ्गबाट बिदा हुन्छौँ। हस्त नमस्कार।